नमस्कार। यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। नेपालको सबैभन्दा ठूलो घटनाको रूपमा कोत पर्वलाई लिने गरिन्छ, तर यसबारे विस्तृत विवरण आजसम्म पनि प्रसारण भएको छैन। कोत पर्व किन कसरी घट्न गयो सो बारे विभिन्न तर्कहरू प्रस्तुत भएका छन्। आम मानिसहरूमा यसबारे स्पष्ट जानकारी भएको छैन। त्यसैले आजको यस कार्यक्रममा कोत पर्व बारे विश्लेषण सहित विस्तृत विवरणहरू प्रस्तुत गर्ने जमर्को गरेका छौं। विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनु हुनेछ। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम कोतमा भएको घटनाको मुख्य अंश के थियो सो बारे कुरा गरौं। विक्रम सम्वत 1903 भाद्र 31 गते सोमबारको राति 10 बजेतिर पूजा गरिरहेका गगन सिंहलाई सोही कोठाको एउटा सानो झ्यालको कुनाबाट आएको बन्दुकको गोली लागि उनी ढल्न पुगे। यसरी अचानक आएको गोलीको कारण गगन सिंहको सोही स्थानमा नै मृत्यु भयो। यो घटनालाई सबैभन्दा पहिला उनका छोरा क्याप्टेन वजिरले देखेपछि उनी साह्रै आत्तिए। रानी लक्ष्मी देवीका विश्वास पात्र रहेका गगन सिंहको यसरी अचानक दुखद मृत्यु भएपछि उनका छोरा क्याप्टेन वजिर सिंहले यो खबर तुरुन्तै रानी लक्ष्मी देवीकोमा पुर्याए। खबर सुन्ने बित्तिकै हतार हतारमा रानी खाली खुट्टा नै दौडिँदै गगन सिंहको घरमा आइन्। आफ्ना विश्वास पात्र गगन सिंहको मृत शरीर देखेपछि उनी एकछिन त स्तब्ध भइन्। केही क्षणपछि मृत शरीरको मुखमा तुलसी पत्र, गंगाजल र सुन राखी श्रद्धाञ्जली अर्पण गरिन्। रानीले गम्भीर हुँदै गगन सिंहका 3 छोराहरू वजिर सिंह, शेर सिंह र खड्गवीर सिंहलाई बुबाको अन्त्येष्टिमा लाग्ने सम्पूर्ण खर्च सरकारले बेहोर्नेछ भनी आश्वासन दिइन्। साथै गगन सिंहका 3 जना श्रीमतीहरूलाई सती जानबाट पनि रोकिन्। अनि क्रोधित हुँदै भनिन्, गगन सिंहको हत्यारा जसरी भए पनि पत्ता लगाउनेछु। त्यसपछि रानीले रिसाउँदै काजी अभिमान सिंहलाई सबै भारदारहरू कोतमा हाजिर हुनका लागि बिगुल बजाउन आदेश दिइन्। यसरी मध्य रातमा अनिवार्य उधिर जारी भएपछि सबै भारदारहरू काठमाडौँको ढोकाटोल सँगै जोडिएको पूर्वपट्टिको कोतमा जम्मा हुन थाले। रिसले आगो भएकी रानी कोत स्थित माथिल्लो दोस्रो तल्लामा रहेको कौसीमा गएर बसिन्। यही समयमा जनरल जंगबहादुर राणा आफ्ना 6 जना भाइहरू र हात हतियार सहित 3 रेजिमेन्टका सैनिकहरूका साथ कोतमा पुगे। जंगबहादुर भने सिधै रानी बसेको कौसीमा चढे। रानीले जंगबहादुरलाई देख्ने बित्तिकै सेनाहरू किन लिएर आएको भनी सोद्धा जंगबहादुरले नरम आदर भावमा जवाफ दिँदै भने, यो एक महत्वपूर्ण घटना भएकोले यहाँ जे पनि हुन सक्छ र मेरो कर्तव्य तपाई रानी र राजकुमारको रक्षा गर्नुपर्ने भएकोले यो सबै गर्नु परेको हो। यो सुनि रानी लक्ष्मी देवी जंगबहादुर प्रति विश्वस्त र खुशी भइन्। साथै उनले रानीलाई उक्साउँदै भने, आज जसरी भए पनि गगन सिंहको हत्यारा पत्ता लगाउनु पर्छ र रानीबाट मलाई जे आदेश दिई बक्सिन्छ म त्यो पालना गर्न तयार छु। जंगबहादुरले रानीलाई यति भनी जुरुक्क उठे र तल झरे। ढोकामा पहरेदार भई बसेका आफ्ना भाइलाई केही भन्दै बाहिर निस्किए। बाहिर तैनाथ रहेका आफ्ना सेनाहरूलाई युद्ध क्षेत्र जस्तो तयार रहन आदेश दिए। यस बेलासम्म प्राय सबैजसो कोतमा सामेल भइसकेका थिए। यही समयमा रानी लक्ष्मी देवीले हुंकार गर्दै सबैलाई चेतावनी स्वरूप कसम खाँदै भनिन्, जबसम्म गगन सिंहको हत्यारा पत्ता लगाएर फाँसी दिइँदैन तबसम्म म न खाना खान्छु न पानी नै पिउँछु।
तर यस बेलासम्म कोर्टमा राजा राजेन्द्रको उपस्थिति नभएकोले काजी अभिमान सिंह राणा राजा लिन बाहिर निस्किए। राजालाई भेटेर सबै यथार्थ बताएपछि राजा राजेन्द्र अभिमान र आफ्ना केही सहयोगीका साथ कोततर्फ बढे। यता कोतमा तत्कालीन प्रधानमन्त्री फत्ते जंग पनि आई नपुगेकोले रानीले जंगबहादुरका भाइ बम बहादुरलाई तुरन्त लिएर आउनु भनी अराए। यही समयमा राजा राजेन्द्र लगायत अभिमान सिंह साथै अन्य भारदारहरू पनि आइपुगेकाले रानीले सभा सुरु गर्ने आदेश दिइन्। सभा सुरु हुने बित्तिकै क्रोधित मुद्रामा रानी जुरुक्क उठिन् र काजी अभिमान सिंहलाई वीर किशोर पाण्डे दोषी रहेको र यसलाई फलामे नीलले बाँधी थुन्न लगाइन्। तर वीर किशोर पाण्डे भने आफू निर्दोष रहेको कुरा बारम्बार भनिरहेका थिए। रानीले उनको चिच्याहटलाई वास्तै गरिनन्। उनी झन क्रोधित भइन् र आफ्नो राजकीय तरवार अभिमान सिंहलाई दिँदै पाण्डेको टाउको काट्न आदेश दिइन्। रानीको आदेश पाउने बित्तिकै अभिमान सिंहले माथि बसिरहेका सबै भारदारहरूलाई साक्षी राख्दै राजा राजेन्द्रबाट स्वीकृतिको लागि निवेदन गरे। तर राजाले त्यसो नगर्न अभिमानलाई आदेश दिए। राजाबाट जबसम्म अनुसन्धानबाट दोषी पत्ता लाग्दैन तबसम्म यो कार्य नगर्नु भन्ने आदेश पाएपछि अभिमान सिंह रोकिए। अभिमान सिंहले आफ्नो आदेशलाई तामेल नगरेकाले रानी रिसले मुरमुरिँदै कौसीमा थचक्क बसिन्। यति बेलासम्म प्रधानमन्त्री फत्तेजंग आइपुगेका थिएनन् र राजाले चौतरिया फत्तेजंग बिना सही अनुसन्धान नहुने विचार गरी जंगबहादुरका भाइ बद्री नरसिंह र केही सहयोगीहरूलाई साथमा लिएर राजा राजेन्द्र आफै चौतरिया फत्तेजंगको घर नारायण हिटीतिर लागे। फत्तेजंगको निवासमा पुगेपछि राजा राजेन्द्रको आग्रहमा उनी बद्री नरसिंह बमबहादुर लगायत अन्य केही व्यक्तिहरूको साथ कोततिर लागे। तर राजा भने आफ्ना केही सहयोगीहरू लिएर ब्रिटिस रेजिडेन्टसित गगनसिंहको हत्या तथा अन्य विषयमा कुरा गर्न भनी रेजिडेन्टको निवासतिर लागे। रातको 2 बजे पुगेका राजाले त्यहाँ रहेका कार्यवाहक रेजिडेन्ट क्याप्टेन ओटलीलाई भेट्न चाहे। तर अस्वस्थको कारण ओटलीले भेट गर्न नै मानेनन्। राजा राजेन्द्रले रेजिडेन्स कार्यालयका सहायक मुन्सी देवी प्रसादलाई गगनसिंहको हत्या भएको र सो घटनाका हत्यारा पत्ता लगाउन कोर्टमा सभा भइरहेको बताए। साथै दोषीलाई पत्ता लगाई कडा भन्दा कडा सजाय दिन जुनसुकै कदम चाल्न पनि तयार रहेको खबर पनि रेजिडेन्टकोमा पुर्याइदिन अनुरोध गरे। राजाले देवी प्रसादलाई पनि कोर्टमा जान आग्रह गरे तापनि उनी मानेनन् र भोलि बिहानै आउँछु भनी जवाफ फर्काए। त्यसपछि राजा राजेन्द्र आफ्ना सहायकहरूसहित कोर्टतिर नै लागे। कोर्ट वरिपरि मानिसहरूको भीड़ भइसकेको थियो। भीड़लाई छिचोल्दै अघि बढ्दा सड़क र साना साना गल्छीहरू रातै भइसकेका थिए। ठूलै दुर्घटना भइसकेको राजाले अनुमान गरे। नभन्दै केही मानिसहरूले राजालाई त्यहाँ भित्र नजान अनुरोध गरे। अन्ततः राजा राजेन्द्र कोट भित्र नगई हनुमान ढोका दरबारतिर लागे। यो नै कोट पर्वको मुख्य बाह्य घटना थियो। यो घटनामा प्राय सबैजसो अभिलेखहरू इतिहासकारहरूको भनाइहरूमा खासै भिन्नता रहेको पाइँदैन। मूल घटना भनेको राजाको अनुपस्थितिमा कोटभित्र के भएको थियो, कसरी यति धेरै मानिसहरूको हत्या भयो भन्ने सन्दर्भमा भिन्न भिन्न मत रहेको छ। तत्कालीन नेपालका लागि ब्रिटिस रेजिडेन्ट चार्ल्स थोरेसबीको पत्र, बनारसमा निर्वासित जीवन व्यतीत गर्दा रानी लक्ष्मी देवीले राजालाई लेखेको पत्र, जंगबहादुर राणाको जीवनी पुस्तकका लेखक तथा जंगबहादुर राणाका छोरा पद्मजंग राणाको भनाई तथा अन्य राणा परिवारद्वारा लिखित अभिलेखहरू, वंशवाली तथा अन्य ऐतिहासिक स्रोतलाई आधार मान्ने हो भने सो घटनालाई एकै रूपमा प्रस्तुत भएको पाइँदैन। तर पनि कोट पर्वको सो मूल घटनालाई प्राय इतिहासकारहरूले भने यस प्रकार वर्णन गरेका छन्। राजा राजेन्द्र फत्तेजंगलाई लिन कोटबाट हिँडेपछि त्यहाँ उपस्थित भारदारहरू बीच चर्काचर्की सुरु भयो। रानी लक्ष्मीदेवीले आफ्ना भारदारहरूलाई छिटो भन्दा छिटो दोषी पत्ता लगाउन आदेश दिइन्।
साथै दोषी पत्ता नलागुन्जेल कोही पनि यो कोदबाट बाहिर जान पाउने छैन भनी कडा निर्देशन जारी गरिन्। यसको एकैछिनपछि प्रधानमन्त्री फत्तेजङ कोदभित्र प्रवेश गरे। उनी भित्र पस्ने बित्तिकै जंगबहादुरले सबै कुरा बेली विस्तार रूपमा सुनाए। रानीले वीर किशोरलाई दोषी मानी उनलाई हत्या गर्न आदेश दिएकी, तर अभिमान सिंहले सो आदेशलाई मान्न अस्वीकार गरेको कुरा पनि खुलाए। साथै यदि यस विषयमा मुख्तियार अर्थात प्रधानमन्त्री स्वीकार भए रानीको आज्ञा पालन गर्न म तयार छु भनी फत्तेजङलाई सुनाए। सबै कुरा सुनेपछि फत्तेजङले जंगबहादुरलाई अनुसन्धानपछि सही दोषी पत्ता नलागुन्जेल कुनै पनि कार्य नगर्न आदेश दिए। यति भनी प्रधानमन्त्री फत्तेजङ माथिल्लो तल्ला गई काजी अभिमान सिंह नजिकै गई बसे। काजी अभिमान सिंह र फत्तेजङ बीच केही कुरामा काने खुसी भयो। यसपछि तुरुन्तै अभिमान सिंहले आफ्ना सैनिकहरूलाई तयार रहन आफ्ना अधिकृतहरूलाई बाहिर पठाए। यसरी अभिमान सिंहका सैनिकहरूको छलपल भएको थाहा पाएका जंगबहादुरले खुसुक्क रानीकोमा गएर सबै कुरा लगाए। त्यसपछि रानी झन क्रोधित बनिन्। उनी हातमा तरवार लिएर तल चोकमा झरिन् र मुख्तियारलाई हाजिर हुन आदेश दिइन्। मुख्तियार फत्तेजङले पनि क्रोधित रानीलाई शान्त पार्ने उद्देश्यले अनुसन्धान भइरहेको र अब चाँडै दोषी पत्ता लाग्नेछ भनी रानी समक्ष बिन्ती बिसाए। यस्तो सुनेपछि रानी झन क्रोधले चूर भइन् र एकाएक काजी वीर किशोर पाण्डेलाई मार्न तरवार उचालिन्। भाग्यवश त्यहाँ फत्तेजङ, अभिमान र दलभञ्जन पाण्डे आए र रानीलाई सम्हाले। रानीलाई फकाउँदै माथिल्लो कौशीतिर लागे। रानी लक्ष्मीदेवी अघि अघि, फत्तेजङ, अभिमान र दलभञ्जन पाण्डे रानीको पछि पछि थिए। यही बेला अचानक गोलीको आवाज सुनियो। अन्य भारदारहरूले सो गोली कताबाट आएको हो भन्ने खोज्दा खोज्दै रानीको पछि पछि लागेका फत्तेजङ र दलभञ्जन ऐया पनि भन्न नभ्याई दलानमा लडे। अभिमान सिंह भने सख्त घाइते हुँदा हुँदै कौशीसम्म घस्रदै आए र सबैले सुन्ने गरी ठूलो स्वरले यो जंगबहादुर धोकेबाज हो, यसकै षड्यन्त्रमा गगन सिंहको हत्या भएको हो, यो हत्यारा हो भनी कराउन थाले। यही मौकामा जंगबहादुरका भाइ कृष्ण बहादुर चोकबाट फुर्तीका साथ माथि दलानमा चढे र अभिमानमाथि तरवार चलाए। तरवारको चोटले उनी त्यही ढले र उनको मृत्यु भयो। यसरी आफ्ना पिता फत्तेजङ र अभिमानको गोली लागि मृत्यु भएको सुनि खड्ग विक्रम खुकुरी लिएर जंगबहादुरका भाइहरू बमबहादुर र कृष्ण बहादुरमाथि जाइ लागे। यसरी अचानक आक्रमणबाट आत्तिएका बमबहादुर सम्हालिन खोज्दा खोज्दै अल्झिएर त्यही चोकमा लडे। यही मौकामा खड्ग विक्रमले तरवार उठाएर हान्न मात्र आँटेका थिए। दौडिएर आएका अर्का भाइ धीर शमशेरले खड्ग विक्रममाथि आफ्नो तरवारले प्रहार गरे। यही तरवारको प्रहार थेग्न नसकी खड्ग विक्रम त्यही ढल्न पुगे र अन्ततः उनको त्यही मृत्यु भयो। त्यसपछि बाहिर रहेका जंगबहादुरका सेनाहरू लोड गरिएको बन्दुकसहित भित्र छिरे र दलानमा बसेका भारदारहरूमाथि अन्धाधुन्ध गोली बर्साए। यही समयमा रानी लक्ष्मी देवीले पनि मेरा सबै दुश्मनहरूलाई मार भन्दै कोशीको झ्यालबाट कराउँदै उफ्रिन्। गोली लागि धेरै भारदारहरू त्यही ढले। केही भारदारहरू भने पछाडि रहेको झ्यालबाट हाम फाली ज्यान जोगाए। यसरी जंगबहादुरका सबै विरोधीहरूको अन्त्य भएपछि वितण्डा मच्चिएको कोत एकछिन शान्त भयो। त्यसपछि जंगबहादुरलाई रानीले मुख्तियार बनाइदिइन् र तत्कालै राजाबाट पाएको अधिकारको प्रयोग गर्दै रानीले उनलाई नै कमान्डर इन चीफमा पनि नियुक्ति गरिदिइन्। बिहानै सूर्योदय भएपछि महारानी लक्ष्मी देवीलाई सम्मानका साथ सैनिकहरूको सुरक्षामा डोलीमा चढाएर राजदरबारतिर सवारी गरियो। दरबार पुगेपछि मुख्तियार बनेका जंगबहादुरले राजा समक्ष नजराना चढाए। यही समयमा राजाले रिसाउँदै जंगबहादुरलाई सोधे, यतिका धेरै भारदारहरू मार्न तिमीलाई कसले आदेश दियो? जंगबहादुरले नरम हुँदै भने, सरकार यो सब मैले रानीको आदेशमा गरेको हुँ। यसपछि राजा राजेन्द्र साह्रै क्रोधित भए अनि उनी जुरुक्क उठेर रानीलाई भेट्न गए।
राजाको प्रश्न सुनेपछि रानीले गम्भीर भएर गगनसिंहको हत्याको बदला लिएको हो भनी जवाफ फर्काइन्। यसका साथै रानीले राजालाई यदि मेरो छोरालाई राजा बनाइएन भने यो भन्दा डरलाग्दो घटना घट्न सक्ने चेतावनी दिइन्। त्यसपछि निरुत्तर बनेका राजा राजेन्द्र सरदार भवानी सिंह र क्याप्टेन करवीर र अन्य केही सहयोगीहरूलाई लिएर पाटनमा गई बस्न थाले। त्यसपछि रानीले जंगबहादुर र वीरध्वज बस्नेतलाई बोलाउन पठाइन्। उनीहरू आइसकेपछि मरेका र भागेका सम्पूर्ण भारदारहरूको सम्पत्ति जफत गर्नु र उनका परिवारहरूलाई देश निकाला गरिदिनु भन्ने ठाडो आदेश दिइन्। साथै राजकुमारहरूलाई सुरक्षित स्थानमा राख्नु ताकि कोही पनि उनीहरूका नजिक जान नसकुन्। यस प्रकार कोत पर्वको नामले परिचित यो घटनामा गगनसिंह सहित 55 जना मानिसहरूको मृत्यु भयो भने 27 जना भारदारहरू आफ्नो ज्यान बचाएर भाग्न सक्षम भए। रानी लक्ष्मी देवीको कोपमा परि करिब 25 जना परिवारहरूलाई देश निकाला गरियो भने विरोधीहरूको संख्या गरिएका 200 भन्दा बढी मानिसहरूलाई बन्दी बनाइयो। यो घटनाको मुख्य कारणै गगनसिंहको हत्या हो। त्यसो भए गगनसिंह को थिए त भन्ने प्रश्न पनि उठ्ने गर्दछ। धेरैजसो इतिहासकारहरूका अनुसार गगनसिंह एक सामान्य परिवारका व्यक्ति थिए। साधारण कर्मचारीको हैसियतमा सरकारी जागिर खाएका उनी दरबारभित्रका सबैभन्दा प्रिय व्यक्ति बन्न सफल भए। सबैभन्दा बढी राजा र रानीका अनन्य भक्तको रूपमा आफूलाई स्थापित गर्न सफल भए। विशेष गरी रानीको हरेक आदेशलाई आँखा चिम्लेर आज्ञा पालन गर्ने एक मात्र व्यक्ति गगनसिंह थिए। प्रधानमन्त्री माथौर सिंह थापाको हत्या भएपछि गगनसिंह नेपाल दरबारमा प्रतिष्ठा प्राप्त भारदार हुन पुगेका थिए। यही अन्धभक्तको कारण गगनसिंहलाई रानीले राज्य प्रशासन, परराष्ट्र, जंगी खजाना र तराईको रेखदेख गर्ने जिम्मा पनि दिएका थिइन्। यसका साथै उनलाई 7 पल्टनको कमान्डर पनि बनाइएको थियो। उनको हैसियत यति उच्च थियो कि तत्कालीन प्रधानमन्त्री फत्ते जंगको आदेशलाई पनि अटेर गरिदिन्थे। यति ठूलो हैसियत भएका गगनसिंहको हत्याको दोषीको रूपमा रानीले किन वीर किशोरलाई मार्न चाहन्थिन् भन्ने प्रश्न पनि उठ्न सक्छ। खास कारण के हो भने गगनसिंहले 7 पल्टनको तैनाथी पाएपछि यसको विरोध सर्वप्रथम काजी वीर किशोर पाण्डेले गरेका थिए। सो झगडा यतिसम्म भएको थियो कि गगनसिंहसँग काजी वीर किशोरको बोलचाल नै बन्द भयो। यही भएर रानीले गगनसिंहको हत्याराको रूपमा वीर किशोरलाई ठानेकी थिइन्। तर वीर किशोर पाण्डेले जीवनको अन्तिम अवस्थासम्म पनि गगनसिंहको हत्याराको रूपमा आफूलाई स्वीकारेनन्। यदि गगनसिंहको हत्या वीर किशोर पाण्डेले पनि गरेको होइन भने कसले गरियो त भन्ने प्रश्न कायम नै रहिरह्यो। यसबारे विभिन्न अभिलेखहरूमा भिन्न भिन्न तर्कहरूसहित व्याख्या गरिएको पाइन्छ। कसैले गगनसिंहको हत्या प्रधानमन्त्री फत्तेजंगद्वारा नै भएको हो भनी ठोकुवा गरेका छन्। किनकि कोतमा भएको भेलामा पनि उनी स्वयं आउन नचाहनु, उनीभन्दा गगनसिंहको हैसियत माथि हुनु, उनका कतिपय सल्लाह तथा आदेशहरूलाई गगनसिंहले अटेर गर्नु जस्ता कारणहरूले गर्दा फत्तेजंगले नै हत्या गरेका हुन् भनी दावा गरिएको छ। तर अन्यले भने फत्तेजंग धार्मिक, शालीन र सभ्य व्यक्ति भएकाले उनी स्वयंले हत्या जस्तो जघन्य अपराध गरेको हो भनी भन्न नसकिने बताइएको छ। बरु तत्कालीन प्रधानमन्त्री फत्तेजंग स्वयंले नगरी कसै मार्फत गराएको भनी उल्लेख गरिएको पाइन्छ। यस सन्दर्भमा एउटा सानो परिघटनालाई पनि उद्धृत गरिएको छ। गगनसिंहको बढ्दो शक्तिका कारण एक दिन मुख्तियार फत्तेजंगले गोप्य रूपमा जनरल अभिमान सिंह राणा र जनरल जंगबहादुर समक्ष आफ्नो दुःख पोखे। फत्तेजंगले भने, म राजा, रानी र राजकुमारको कसको आदेश मानौ? मलाई डर लाग्दैछ। कतै मेरो पनि माथौर सिंह थापा जस्तो भाग्य त हुने होइन। त्यसैले म अब राजीनामा दिँदैछु। तर यसो नगर्न अभिमान र जंगबहादुरले उनलाई सल्लाह दिए। माथौर सिंहको हत्या गरेका जंगबहादुरले पनि उनको हत्यापछि गगनसिंहको कारण खासै ठूलो पदवी पाएका थिएनन्। यही भएर जंगबहादुर गगनसिंहसँग अप्रत्यक्ष रूपमा चिडिएका थिए।
अन्ततः सो समयमा भएको लामो छलफलपछि जंगबहादुरलाई नै गगनसिंह मार्ने जिम्मा सुम्पियो। तदनुरूप गगनसिंहको हत्या गरियो। तर यो तथ्यलाई जंगबहादुरका छोरा पद्मजंग राणाले ठाडै नकारेका छन्। उनका अनुसार मुख्तियार फत्तेजंगले गगनसिंहको हत्या गर्न खोजेको हो, तर यस विषयमा मुख्तियार फत्तेजंगले जंगबहादुरसँग नभई अभिमान सिंह राणा, दलभञ्जन र वीर किशोर पाण्डेसँग छलफल गरी गगनसिंहको हत्याको योजना बनाएका थिए। यस विषयमा जंगबहादुर पूरै अनभिज्ञ थिए भनेका छन्। यस बाहेक पनि गगनसिंहको हत्याको बारेमा अन्य केही इतिहासकारहरूले भने भिन्न मत प्रस्तुत गरेका छन्। उनीहरूका अनुसार गगनसिंहको हत्या फत्तेजंगकै इशारामा लाल झा भन्ने व्यक्तिले गरेका थिए भनेका छन्। त्यसो भए लाल झा को हुन् त भन्ने सन्दर्भमा भने उनीहरू भन्छन् गगनसिंहको घर सँगै जोडिएको घरमा बसोबास गर्ने लाल झा एक अपराधी स्वभावका मानिस थिए। उनलाई लालच दिई गगनसिंहको हत्या गराइयो र पोल खुल्ने डरले लाल झालाई भगाइयो भन्ने तर्क पनि प्रस्तुत भएका छन्। यसैसँग जोडेर के पनि भनिएको छ भने यो सबै योजना गोप्य रूपमा जंगबहादुरले थाहा पाएका थिए। त्यसैले यही विषयलाई उठाएर एक भयानक घटनाको सृजना गर्ने र सम्पूर्ण शक्ति आफ्नो हातमा पार्ने दाउ गरेका थिए। त्यस्तै अर्को तर्क अनुसार गगनसिंहको हत्या जंगबहादुरकै इशारामा उनका आफ्नै भाइ बद्री नरसिंहद्वारा भएको भनी जनाइएको छ। तर कतिपय इतिहासकारहरूले भने गगनसिंहको हत्या जंगबहादुर र बद्री नरसिंहले गरेको होइन भनी दावा गरेका छन्, किनकि यी दुवै भाइहरू नेपालको सर्वशक्तिमान पदमा रहँदा सो कुरा उजागर गर्न सक्थे, तर त्यसो कहिल्यै भएन। तर स्थानीय वंशवालीले गगनसिंहको हत्याराको बारेमा सही जानकारी दिन नसके तापनि कोतमा भएको घटनाको बारेमा भिन्न प्रसंग उल्लेख गरिएको पाइन्छ। सो वंशवालीका अनुसार कोतमा फत्तेजंग, अभिमान सिंह र जंगबहादुरलाई दोषी पत्ता लगाउन रानीले आदेश दिइन्। सो समयमा संदिग्ध व्यक्तिको रूपमा काजी कालुसाई र काजी सिंहवीर पाण्डेलाई हथकडी लगाएर ल्याइएको थियो। उनीहरूको बीचमा बहस भए तापनि हत्यारा को हो भनेर यकिन गर्न सकिरहेका थिएनन्। यसैबीच पक्ष विपक्ष बीच चर्काचर्की शुरू भयो। यही बहसताका हात हालहाल पनि भयो। तनावपूर्ण वातावरण बनेपछि जंगबहादुरले दोषी पत्ता लगाई सजाय दिने जिम्मेवारी आफूलाई दिन रानी समक्ष अनुरोध गरे। सोही अनुरूप रानी सहमत भइन् र जंगबहादुरलाई आफ्नो तरवार दिइन्। यसरी आफ्नो हातमा अधिकार आएपछि आफ्ना सैनिकहरूलाई इशारालाई बोलाएर अचानक त्यहाँ रहेका भारदारहरूलाई तरवार र गोली हानी मार्न थाले। यस्तै अर्को अभिलेख अनुसार प्रधानमन्त्री फत्तेजंग कोतमा आइपुगेपछि जंगबहादुरले त्यहाँको यथार्थ बताउँदै फत्तेजंगलाई भने यहाँको वातावरण तनावपूर्ण बनेको छ, कुनै पनि बेला मारकाट हुन सक्छ। त्यसपछि फत्तेजंग, अभिमान र जंगबहादुर बीच छलफल भयो। सो छलफलमा यदि मारकाटको स्थितिलाई नियन्त्रण गर्ने हो भने रानीलाई तुरुन्तै बन्दी बनाउनु पर्छ। यस विषयमा विमति जनाउँदै जंगबहादुरले भने सबै भारदारहरूको अघि यसो गर्न नसकिने बताए। त्यसपछि फत्तेजंग सिसमहलको कौशीतर्फ लागे, तर अभिमान सिंह भने आफ्ना रेजिमेन्टलाई भेट्न बाहिर जान थाले। यही क्रममा द्वारमा बसेका पहरेदार भीम आलेले उनलाई रोके। यही विषयमा अभिमान र पहरेदार बीच भनामन भयो। यही चर्काचर्की बीच भीम आलेले अभिमानलाई बन्दुकको संगिनले हाने। यसपछि घाइते भएका अभिमान सिंहले ठूल्ठूलो स्वरमा गगनसिंहको हत्यारा जंगबहादुर हो भनी कराए। यही समयमा फत्तेजंगका छोरा खड्क विक्रमले सबै भारदारहरूलाई एक भई जंगे र यसका समर्थकहरूको विरोध गरौं भनी चिच्याए। यसपछि जंगबहादुरका भाइ कृष्ण बहादुरले खड्ग विक्रमलाई नचाहिने कुरा नबोल्न चेतावनी दिए। यसपछि खड्क विक्रम र जंगबहादुरका भाइहरू कृष्ण बहादुर र बमबहादुर बीच घम्सा घम्सी भयो। यही समयमा अर्का भाइ धीर शमशेर आएर खड्क विक्रमलाई तरवार हानी मारिदिए।
यसरी भएको घटनाबाट आत्तिएका जंगबहादुरले फत्तेजंगलाई माफी मागिरहेका थिए। तर फत्तेजंगले माफी दिनुको सट्टा रानीलाई भन्न सिसमलतिर जान लागे। यही समयमा जंगबहादुरले आफ्ना सैनिक हवलदार राम मेहर अधिकारी र सिपाही राम आले राणा मगरलाई फत्तेजंगलाई गोली हान्न आदेश दिए। जंगबहादुरको आदेश प्राप्त गर्ने बित्तिकै फत्तेजंगलाई गोली हाने र उनको त्यही मृत्यु भयो। त्यसपछि कोटभित्र अन्य बारदरहरू बिना हात हतियार आएका थिए। यही मौकामा जंगबहादुरले अन्धाधुन्दा गोली चलाउन आदेश दिए। यसरी गगनसिंहको हत्यारा पत्ता नलगाई सो दुखद घटना घट्न गयो। त्यसो भए गगनसिंहको हत्यारा को हुन् त? यो प्रश्न आज पनि निरुत्तर छ। तर घटनालाई राम्ररी केलाउने हो भने राजा राजेन्द्र र रानी लक्ष्मी देवीले आफ्नो पदको मर्यादामा रही कार्य गरेको भए यति ठूलो दुर्घटना हुँदैन थियो। समाजका होनहार, अनुभवी र निर्दोष व्यक्तिहरूको अकालमा ज्यान जाने थिएन। देशले यति ठूलो कलंकको सामना गर्नुपर्ने थिएन। साधारण जनताहरूले एक शताब्दी भन्दा लामो निरंकुश एकतन्त्रीय शासन बेहोर्नु पर्ने थिएन। तर स्वार्थी, विवेकहीन मानिसहरूले शासनको बागडोर सम्हालेपछि यस्तै हुन्छ। यतिका मानिसहरू मरे, धेरै परिवारहरू घरबार विहीन भई विदेशिनु पर्यो, सयौं मानिसहरू बिना कारण जेलमा बन्दी भए। तर गगनसिंहको हत्यारा पत्ता लागेन। समाधान बिनाको एक ठूलो दुर्घटना घट्न गयो। के गर्नु, यहाँ यस्तै भयो। नालायकहरूले देश चलाएपछि यस्तै हुन्छ। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।